एफपिएलएमएन लाइभको क्रममा हामी यो सेकेन्ड सिजन हो। सेकेन्ड सिजनको यो चाहिँ एपिसोड 9 हो। एपिसोड 9 मा छौँ। यो 9th पटक हो मेरो सेकेन्ड एज अ होस्ट, म सेकेन्ड टाइम हो। र आज मसँग यस्तो गेस्ट हुनुहुन्छ कि हामी फ्यान्टासी इपिएल फ्यान्टासी खेलिरहेको छु इङ्ल्यान्डको, र उहाँ चाहिँ नेपाली भएर पनि अहिले बसोबास चाहिँ इङ्ल्यान्डमा हुनुहुन्छ, र उहाँ चाहिँ भेरी गुड फ्यान्टासी प्लेयर पनि हो। वेलकम एन्जल। हेलो, थ्याङ्क यू। मैले अलिकति त जोडिहालेँ होइन, फ्यान्टासीको एकदम पुरानो र खतरा प्लेयर होइन, र त्यही माथि पनि अर्को बोनस पोइन्ट चाहिँ उहाँ इङ्ल्यान्डमै हुनुहुन्छ। के छ त इङ्ल्यान्डको फ्यान्टासी कम्युनिटी र फुटबल, हल्का त्यहाँको माहौल के छ हल्का ब्रिफ गरिदिउँ न। फुटबल कम्युनिटी त अब यसको बारेमा केही बोल्नै पर्दैन होला, सबैलाई थाहा छँदैछ। ओरिजिन किने एकदम बिगी छ यता नि त। फ्यान्टासी कम्युनिटी चाहिँ अब नेपालमा जति हाइप छ त्यति हाइप चाहिँ खासै देख्दिनँ जस होइन। अब एकदम मेन लेभलमा त हाइएस्ट लेभलमा त छँदैछ, तर जुन नर्मल स्कुल लेभलमाहरू देख्छु नि, जुन जति हामी अब स्कुल लेभलमा कलेज लेभलमा जस्तो नेपालमा छ क्लासको फ्यान्टासी लिगहरू बन्ने, त्यस्तो यहाँ चाहिँ छ, तर एकदम सिरियसली चाहिँ लिँदैनन् जति हामी अब अलिक हाइप जति छ होइन। किनभने सायद यिनीहरू फ्यान्टासी भन्दा रियल फुटबलमै छ क्या बढी हाइप चाहिँ। एकाडेमीतिर जोइन भयो, अन्डर टिमतिर जोइन भयो, कुनै पनि जहाँ पनि गएर खेल्छु भन्दाखेरि खेल्नेले खेल्न पाउँछ क्या डाइरेक्ट। फ्यान्टासी भन्दा रियल फुटबलमै बढी छ जस्तो लाग्छ अब यङ प्लेयर्सहरूमा चाहिँ खासमा। फ्यान्टासी खेल्न थालेको एन्जलले कति भयो? मैले 2013-14 सिजनदेखि होला। सुरु सिजन त अब साथीले जबरजस्ती खेल भनेर बनाइदिएको। सुरुमा क्याप्टेनको पोइन्ट डबल हुन्छ पनि थाहा थिएन। अनि चेल्सीको फ्यान थिएँ, पिटर चाहिँ क्याप्टेन हुन्थ्यो मेरो जहिले। अनि पिटर ल्याम्पार्ड क्याप्टेन हुन्थ्यो, त्यस्तो थियो। नेक्स्ट सिजनदेखि चाहिँ अलिअलि 3-4 वर्षमा चाहिँ बिस्तारै अब थाहा हुँदै गयो। अहिले त अब हामीले नै एन्जललाई सोध्नु पर्ने स्थिति छ होइन। त्यति राम्रो फ्यान्टासी म्यानेज गर्छ जस्तो लाग्छ मलाई चाहिँ। खासै टाइम चाहिँ धेरै दिन पाउँदिनँ, तर अब त्यस्तै हो। अनि अर्को चाहिँ एन्जलको एउटा भनिहालौँ, एन्जल चाहिँ युकेमा गएर फुटबलै स्टडी गरिरहेछ जहाँसम्म मैले बुझेको। हो, हजुर। त्यसको बारेमा केही भन्न मिल्छ? कस्तो भनेको लाइक ब्याचलर्सकै कोर्स हो खासमा। अनि त्यो गरेपछि चाहिँ मेरो फुटबल ब्याकग्राउन्ड नभएको प्लेइङ क्यारियर नभएको मान्छेलाई चाहिँ एकदम बेस्ट हुन्छ त्यो चाहिँ। किनभने अब फुटबल क्लबभित्र काम गर्न वा फुटबल एफएभित्र काम गर्न वा जहाँ पनि फुटबल रिलेटेड जबहरू गर्नलाई चाहिँ एकदम प्लस पोइन्ट हुन्छ यो। अब आइदर म एडमिनिस्ट्रेसनमा जाउँ कि कोचिङमा जाउँ कि स्काउटिङमा जाउँ कि एनालाइसिसमा जाउँ कि जहाँ गए पनि जस्ट फुटबल रिलेटेड जब गरेर क्यारियर बनाउनु छ भने चाहिँ जस्ट बेस्ट प्लेटफर्म यो हुन्छ एउटा भनेरै गएको। अब प्लेइङ क्यारियर भएको सिधै अरू पनि थियो जानुपर्ने। प्लेइङ क्यारियर नभएपछि चाहिँ बेस्ट अप्सन त्यो हुन्छ भनेर पर्स्यु गरे हो। त्यही त एकदम डिफ्रेन्ट है। एउटा फुटबलको स्टडी गरेर अब तिमीले भनिहाल्यो नि फुटबलको एडमिन, फुटबल टिमको कुनै फुटबल टिमको या स्टेडियमको एडमिनमा काम गर्न मिल्छ भने। अब हाम्रो त फुटबल टिमको कोच बाहेक सायदै अरू चाहिँ फुटबल रिलेटेड मान्छे हुन्छ जस्तो लाग्छ, कोच प्लेयर बाहेक। तर हुन्छ नि, हुन त क्लब चलिरहेको हुन्छ, काउन्टीको एफएहरू चलिरहेको हुन्छ। किनभने अब जस अब एन्फाले मात्र पनि लेभलमा एन्फाले मात्र अब खासमा नेपालमा पनि काम हाइएस्ट लेभलको त्यो भयो, तर त्यो भित्र पनि जिल्लाको पनि हुन्छ नि त। नेपालमा त्यति फर्स्ट आएको छैन त लेभल। यहाँ चाहिँ एकदमै छ, हरेक टाउनको काउन्टीभित्रको, काउन्टी भनेको जिल्ला जस्तै होइन। अनि हरेक एफए भित्रै जस्ट एकदम लेभलको बेसिसमा छ क्या सबै। अनि अब आफू बस्ने काउन्टी भित्रको एफए भित्र छिरो भने चाहिँ अब एकदम बेस्ट हुन्छ। अनि त्यही हो।
एउटा जस डिफ्रेन्ट खालको कुराहरू सुन्न पायो। ठिक छ, अब हामी हाम्रो रेगुलर फर्मेटमा लागौँ है त। यो छ हाम्रो एपिसोड 9। अघि नै मैले भनिहालेँ लाइभको क्रममा आज मसँग एन्जल। सुरुमै मस्ट ह्याभ 11। अब एन्जलले कुन कुन प्लेयर चाहिँ सेलेक्ट गरेछ होइन स्टार्टिङ 11 को लागि हेरौँ है त। सुरुमा चाहिँ फर्मेसन एन्जलको पनि 3-4-3 नै यो के फ्यान्टासी अनि अहिले धेरै फुटबल क्लबको सेलेक्सनमा पर्छ होइन यो फर्मेसन चाहिँ। फ्यान्टासीमा चाहिँ किन यो 3-4-3 नै किन राख्यो तिमीले चाहिँ? अब सिम्पल छ, मेन के भने अट्याकिङ प्लेयर्सले बढी पोइन्ट ल्याउँछ अनि 7 जना आउटफिल्ड प्लेयर्सलाई खेलाउनु पायो भने बढी पोइन्ट्स आउँछ भन्ने हो। अनि के अरे अनि मिडफिल्डले अब गोल हान्यो भने के अरे बढी पोइन्ट हुन्छ होइन। अब डिफेन्डरहरूको अनलाइकली नै हुन्छ, एकदम गोल खाने चान्सेस कमै के अरे बढी नै हुन्छ। अनि बोनसहरू गोलहरू हान्यो भने के अरे अब अट्याकिङ प्लेयर्सकै आउँछ नि त, त्यो भएर पनि हो। ठिक छ, यो त फर्मेसन भइहाल्यो। अब प्लेयरहरू चाहिँ के सेलेक्ट गरेछ? सुरुमा गोलकिपर गोइटा, यो अलिक डिफ्रेन्ट पिक गरेछ। अहिलेसम्म हाम्रो 8 एपिसोडसम्म जाँदाखेरि पनि प्रायःले चाहिँ सेलेक्टै नगरेको किपर। मैले खासमा जस्ट पार्टिकुलर सिंगल गेम विकको लागि मात्र भनेर चाहिँ गोइटा ठिक हुन्छ कि त अब लङ टर्म सिजन भएर राख्दा पनि ठिक हुन्छ। किनभने अब न्युकासल अलिकति के अरे धेरै गोल अट्याकिङ छ खासमा, अनि सेभ पोइन्ट्सको लागि चाहिँ अनि के गरी क्रिस्टल प्यालेसले क्लिन सिट पायो भने चाहिँ सेभ पोइन्ट र बोनस पाउने चान्सेस चाहिँ हाई हुन्छ। किनभने प्यालेसको डिफेन्डरहरूले बोनसहरू पाउने अलिक चान्सेस कम छ किपर भन्दा। त्यही भएर चाहिँ यो क्रिस्टल प्यालेसको छानियो। यो मोस्टली चाहिँ बजेट बेसिसमा भएर मात्रै हो। अन्त प्रायोरिटी त अब आइदर चेल्सी र सिटीको कोही गोलकिपर ल्याइदिए बेस्ट हुन्थ्यो, तर बजेट बेसिसको लागि दुवैजना 6 नै छ क्यारे होइन। त्यो भएको कारणले चाहिँ यो गेमको लागि चाहिँ एउटा हुन सक्छ। ठिक छ, यस एउटा बजेटिङ किपर। अर्को चाहिँ अब न्युक्यासलसँग छ, त्यही भएर अब नयाँ कोच होइन, पुरानो कोचले सेलेक्ट गरेका नयाँ कोचको उसमा के हुन्छ त्यसले गर्दा नि फाइदा चाहिँ हुनसक्छ क्लिन सिट। त्यही हो। अब अर्को छ डिफेन्डर। डिफेन्डरमा 3 जना, क्यान्सेलो, एस्पिलिक्वेटा, लिभरामेन्टो। अब क्यान्सेलोबाटै सुरु गरौँ, सबैकोमा हुनै पर्ने। क्यान्सेलो त अब त्यो बेन्च भएन मान्छे ठिक हो। अब अस्ति हिजो च्याम्पियन्स लिगमा पनि गोल हानेछ, राम्रो खेलेको छ। जहिले जस अट्याकिङ विङ्गर टाइपकै हुन्छ प्रायः सो, अब लेफ्ट ब्याक राइट ब्याक भए पनि। अनि यो मेन एकदम अट्याकिङ भएर हाम्रो सिटीको क्लिन सिट लगभग पक्कै टाइपकै हुन्छ। अनि क्लिन सिट एउटा एसिस्टहरू टाइपकै आइदियो भने बोनस पनि आइहाल्छ। त्यो त डिफेन्डरमा पनि एज अ फ्यान्टासी चाहिँ सेन्ट्रल डिफेन्डर भन्दा पनि विङ्स डिफेन्डर चाहिँ राख्दा अझ बढी फाइदा देखिन्छ। अट्याकिङ नै हो यहाँ फ्यान्टासीमा, जस्तै हो त्यो सिबिआई भन्दा खासमा यो अट्याकिङ विङ ब्याक्सहरू नै बेसी फाइदाजनक हुन्छ। एस्पिलिक्वेटा पनि सेम बेसिस हो खासमा चाहिँ। अब रोटेट हुँदैन भनेर जस लगभग अब 10वटा म्याचमा 9वटा म्याच चाहिँ एटलिस्ट स्टार्ट गर्छ भन्ने एउटा सर्टेनिटी छ। त्यो भएको कारणले नत्र म त चिलवेल कि त निस जेम्सलाई प्रिफर गर्ने हो, तर अब नखेलाउन सक्छ। अब 0 पोइन्ट भन्दा त बरु 6 पोइन्ट मात्र आयो कि ठिक हो नि त। हो, त्यो धेरै ठिक हो नि, कहाँ 0 र 6 मा धेरै डिफरेन्स। बेन्चबाट अझ रिसेन्ट हो भने त स्टार्ट गरेन भने बेन्चमाबाट पनि आउने चान्सेस छ उसको। अनि 1 पोइन्टमा आइदियो भने त फेरि बेन्च प्लेयरले पनि खेल्न चान्स पाएन नि त। त्यो भएको कारणले चाहिँ अब अलिक सेफ बेट चाहिँ चाहियो एकजना भनेर एस्पिलिक्वेटा। अनि साउथहम्पटनको अनि लिभरमेन्टो भनेको चाहिँ एकदम बजेट अप्सन नै हो। अब खासमा चेल्सीले अलिक सस्तैमा बेचे जस्तो छ, 5 पाउन्डमा बेचेको छ। अनि बाइब्याक क्लज हाले पनि 35 पाउन्डको बाइब्याक क्लज छ, तर फ्यान्टासी बेसिसमा चाहिँ एकदम अट्याकिङ छ। सायद पेनाल्टी पनि पाएको छ एकचोटि। अनि राइट ब्याक जस्ट बक्समा पनि छ। अनि साउथहम्पटनको होममा डिफेन्स राम्रै छ,
सिटीसँग क्लिन सिट राखेको छ अनि जस बिग टिमहरू पनि होममा चाहिँ राम्रै खेलिरहेछ म पर्सनल फेरि मेरो युनिभर्सिटी पनि जस साउथहम्पटन नै बस्ने हो अनि मलाई जस अलिक थाहा छ पहिला जस बजेट अप्सनको लागि चाहिँ बेस्ट छ ठिक छ यो अनि अघि मैले हेर्दै थिएँ हामीले स्लाइड बनाउँदाखेरि 15.3 मात्र थियो कि पर्सेन्टेज अनरसिप अहिले चाहिँ ठ्याक्क हामी लाइभ जानुहुँदा एकछिन अगाडि मैले सर हेर्दाखेरि चाहिँ यो 0.3 चाहिँ बढेछ भनेपछि धेरैको रोजाइमा छ लिभामेन्ट मेन त सस्तो भएर हो अब 4 बाट स्टार्ट भएको प्राइस प्लेयरको 4.3 भइसक्यो त्यही त ल ठिक छ अब जाउँ मिडफिल्डरमा अल टाइम फेभरेट साला डिब्रोने साला चाहिँ अब एकदम सिजन किपर नै हो जस्तो लाग्छ पुरै सिजन भरिको लागि अब एफकन होला जनवरीतिर त्यतिखेर चाहिँ मिस गर्ला अलि म्याचहरू 2-4 म्याचसम्म साला माने दुईटैले मिस गर्न सक्छ लिभरपुलको अनि त्यो बाहेक चाहिँ अब यति फर्ममा छ अब यसलाई त अब यसको बारेमा बोल्नै पर्दैन के त्यही त होममा होस् अवेमा होस् चुसुकेसँग होस् म्यान्यूसँग अब क्याप्टेन लायक चाहिँ अलिकति क्याप्टेन्सीको लागि चाहिँ अब म्यान्यूसँग किन लिभरपुल र म्यान्यूको गेम प्रायः जस्तो टाइट नै हुन्छ 0-0 1-1 नै इजिली हुनसक्छ म्यान्यू फेरि अरूसँग झुर खेल्दै पनि कहिलेकाहीँ लिभरपुलसँग चाहिँ एकदम फर्म राम्रो छ रेकर्ड पनि राम्रो छ त्यति मात्र हो तर सालाको यस्तो फर्म हेर्दाखेरि अब च्याम्पियन्स लिगमै एथलेटिको म्याड्रिडसँग हेरियो हेरिरहेको छौँ हामीले एभ्री विक बाई विक अनि त्यो हिसाबले चाहिँ अब ड्रप गर्नै मिल्दैन जस्तो लाग्छ साला ओनरसिपले पनि देखाइहाल्छ होइन 64.9 भनेको त्यो त अब अलमोस्ट सबैसँग छ त्यस्तै डिब्रोने चाहिँ अब अलिकति इन्जुरीले गर्दाखेरि अलि पिक नभइरहेको देखिन्छ होइन तर जब डिब्रोने खेल्छ सिटीको गेम चेन्ज आइहाल्छ अनि अब अलिकति अलिक मिनेट्स पनि पाएको छ अलिकति अब फिटनेस पनि अगाडि बढाउँदैछ अनि मेन चाहिँ ओनरसिप जस्ट 3% भएको कारणले चाहिँ एकदम हाई डिफरेन्सियल हो अनि अब क्याप्टेन्सीको लागि चाहिँ यो विक अलिक डिफरेन्ट पनि एउटा राम्रो अप्सन हुन सक्छ अलिकति ब्रेभ हुने म्यानेजरहरुको चाहिँ दुईटा गेम पनि सजिलै छ हैन ब्राइटनको डिफेन्सिभ अब अलिकति टाइट छ खासमा अब अरू टिम जस्तो सिटीले ब्राइटनलाई चाहिँ 3-4-5 गोल चाहिँ नहान्ला हैन तर सिटी हो 2-3 चाहिँ जसलाई पनि हान्न सक्छ भन्ने हो तर ब्राइटन अलिक टाइट चाहिँ हुन्छ एकदम हाई स्कोरिङ नभए पनि यस्तो हाभर्ट्स धेरैले नराखेको प्लेयर हाभर्ट्स चाहिँ लास्ट मिनेट चेन्ज हो किनभने हिजोको हेर्दाखेरि लुकाकु इन्जर्डै भयो जस्तो छ एङ्कल इन्जुरी भनेको अब तुरुन्तै भइहाल्दैन ठिक भइहाल्दैन फ्यु विक्स लाग्छ एङ्कल इन्जुरीलाई अनि अब टुचलको कमेन्ट्सहरू हेर्दाखेरि पनि जस नेक्स्ट च्याम्पियन्स लिग गेम भन्दा अगाडिसम्म आउँदैन नै भन्ने जस्तै थियो अब अनि फेरि यति हाई कस्टको मान्छेलाई बेन्चमै राखिराख्न पनि अलिक मिल्दैन चेन्ज गर्नै पर्यो अनि वार्नर पनि इन्जर्ड भएको देखेर अब चेल्सीमा फ्रन्टमा त अब आउने 3 गेम्स त एकदम अट्याकिङ गेम छ नि त चेल्सीको 3 गेममा 10-12 गोल हान्न भने पनि सरप्राइजिङ हुँदैन चेल्सीले अनि एकदम नम्बर 9 खेल्ने भनेकै हाभर्ट चाहिँ देख्छु म अब अरू कोही त अब दुईजनै स्ट्राइकर इन्जर्ड भनेपछि अनि ओनरसिप लो भएको कारणले एकदम हाई डिफरेन्सियल पनि छ अब के गरी 1-2 गोल हान्दियो भने चाहिँ एकदम अब र्याङ्किङ एकदम फरक पर्न सक्छ डेब्रेनले ठिक छ नाइस एनालाइसिस अर्को चाहिँ राफिना अप्स एन्ड डाउन भइरहेछ हैन उसको पर्फर्मेन्स चाहिँ राफिना पर्फर्मेन्स भन्दिनँ पर्फर्मेन्स राम्रो छ मेन चाहिँ इन्जुरीको के अरे अस्ति त अब इन्टरनेसनल म्याचको कारणले हो पर्फर्मेन्स त ब्राजिलसँगै अब डेबी गरेर लास्ट विक अनि फुल फर्स्ट स्टार्टमा 2 गोल पनि हान्यो हैन अनि गेम एकदम राम्रो छ अनि राफिना नहुँदाखेरि चाहिँ लिड्सको पर्फर्मेन्स चाहिँ फरक पर्छ क्या छुट्टेको देखिन्छ क्या लाइक अब लिभरपुलमा साला भएन भने जस्तो एउटा हुन्छ नि एउटा अट्याकिङ प्लेयर हुँदैन त्यस्तै राफिना भएन भने चाहिँ फरक पर्छ अनि अब सेट पिसहरू सबै हान्छ अनि अब लङ टर्मको लागि एकदम बेस्ट प्लेयर हो भन्छु म सस्तो जुन प्राइसको उसमा उसको ठिक छ अर्को जाउँ फरवर्डमा 3 जना को त विल्सन बार्डी जेल्लिस
विल्सन किन? क्यालम विल्सन मेन चाहिँ अब यो त्यो प्राइस पोइन्टमा यो फिक्सरको लागि चाहिँ बेस्ट हुन्छ, लङ टर्मको लागि नभए पनि। बेस्टै भन्दिनँ, तर अब क्रिस्टल प्यालेस एकदम धेरै डिफेन्सिभ नभएको कारणले पनि, अनि प्लस क्यालम विल्सन हुँदाखेरि चाहिँ न्युकासलको अलिकति देखिन्छ। अनि खासै हाई प्रोफाइलमा हाइपमा नआउने मान्छे, तर टाइममा गोल एउटा हानिरहेको छ क्या। पेनाल्टी टेकर पनि भयो, डबल फिगर पोइन्ट चाहिँ नआउला, एटलिस्ट एक गोल वा हुन्छ नि 6 देखि 9 पोइन्टसम्म चाहिँ उसको आउन सक्ने चान्सेस छ त्यो भएको कारणले। अनि मेन उता लुकाकोहरू इन्जर्ड भएको कारणले एभर्टनको फरवर्डहरू, लिड्सको फरवर्डहरू, अनि रोनाल्डो पनि खासै फर्ममा देखिँदैन अहिले, फिक्सर पनि गाह्रै छ होइन। अनि त्यो सबको हिसाबमा अब यो चाहिँ अब लास्ट स्ट्राइकर भएको कारणले चाहिँ छान्नु पर्यो जस फरवर्ड। अघिल्लो सिजन त लगभग फरवर्डको क्राइसिसै थियो होइन इपिएलमा। अब यसपालि अलि फ्यान्टासी भाइ चाहिँ अलि नयाँ फरवर्डहरू, नयाँ त भन्दा पनि जस हाइटमै भएको फरवर्डहरू ल्याए पनि त्यति फर्म चाहिँ देखिरहेको छैन फरवर्डबाट पोइन्ट होइन फ्यान्टासीमा चाहिँ। अब लङ टर्म बेसिसमा हेर्ने हो भने चाहिँ अब देखिन्छ। त अब यस्तो हो नि त, जो पनि टप फरवर्डले अब सबै म्याचमा त गोल हान्दैन नि त अभियसली। अब सालै हो भने, रोनाल्डो हो भने पुरै 38वटा गेममा त हान्दैन। एक्सपेक्टेड 20 गोल भन्दा बढी हान्ने नै बेस्ट हुन्छ नि त सिजनको लागि त। अनि त्यो भएको कारणले पनि अब 19-20 गोल हान्यो भने पनि 2 म्याचमा 1 गोल हान्ने हो क्या प्लेयरहरूले म्याक्सिमम। अनि तर हामी चाहिँ अब के एक्सपेक्ट गर्छौँ भने मेरो टिममा जाने हरेक म्याचमा गोल हार्नुहोस् भन्छ, त्यो पोसिबल हुँदैन। अनि त्यो अब म चाहिँ जस्ट सर्टेन गेम विकको लागि भनेर चाहिँ हार्दाखेरि 5वटा गेममा चाहिँ 2-3 गोल चाहिँ हार्नुहोस् त्यो हिसाबले चाहिँ त्यसरी चाहिँ जज गर्छु एउटा म्याच भन्दा पनि। त्यस्तै भाडी त अब सुपर फर्ममै छ भन्छु म, फर्ममै छ। अनि सायद अब हिजो रेस्ट पनि पायो, युरोपा लिगमा खेलेन, त्यो भएको कारणले चाहिँ भाडी फर्ममा छ। तर ब्रेन्टफोर्डको डिफेन्स एकदम टाइट छ, 1 गोल नै हान्यो भने धेरै हो भाडीको लागि भन्छु म चाहिँ त्यो विकलाई। त्यस्तो अर्को छ जिमेनेज। अब लिड्स भएको कारणले हो मेन, किनभने लिड्सको अब अनप्रेडिक्टेबल हुन्छ, कुनै बेला अब 1 गोल नै खाँदैन, 1 गोल मात्र खान्छ, कुनै बेला अब 3-4 पनि खाइदिनु सक्छ लिड्सको चाहिँ। अनि भयो अनि 90 मिनट खेल्छ पनि स्टार्ट गरेपछि। अब अस्तिको विक चाहिँ अब इन्टरनेसनलको लास्ट म्याच मेक्सिको म्याच अलिक ढिलै थियो, त्यो भएको कारणले चाहिँ स्टार्ट गराएन, तर सायद एकदम स्टार्ट गरिहाल्छ हिमेनेजले चाहिँ यो विक। त्यो भएको कारणले चाहिँ हिमेनेज लिड्स फेरि जति गोल खाए पनि गोल हान्ने नै वाला हो टिम होइन त्यस्तो लाग्छ। तर अब जस्ट फरवर्डमा चाहिँ एकदम एक्सप्लोसिभ अप्सन नभए पनि, अनि 6-7 एक गोल चाहिँ हान्न सक्छ सबैले भन्ने छ यो विकमा। मेरो मेन हिजोसम्मको चोइस भनेको लुकाको थियो, अब इन्जर्ड भएपछि चाहिँ अब हल्का चेन्जेस गर्नु पर्यो लास्ट मोमेन्टमा। अब यो त भयो स्टार्टिङ 11। अब एभर्डमा चाहिँ को छ त 4 जना, रोनाल्डो सुरुमै। यो किनभने लिभरपुलको डिफेन्स राम्रो छ एक त, अनि म्यान्यू एकदमै जस्ट म्यान्यूको अब कुनै गेम एकदम दामी फर्म हुन्छ, कुनै गेम एकदम एभरेज हुन्छ होइन। त्यो भएको बेसिसमा चाहिँ अब लिभरपुलसँग टाइट गेमै हुन्छ, त्यो भएको कारणले चाहिँ हाई ओनरसिप भएको कारणले चाहिँ अब यो गेममा रोनाल्डोले अब सायद भर्सकै 1 गोल त इजिली हान्न सक्छ होइन। अब गोलै हान्दैन भन्न चाहिँ मिल्दैन, अब त जसलाई पनि भन्न मिल्छ, जसले पनि हान्न सक्छ। रोनाल्डो त अझ मोस्ट प्रोबेबली गोल हान्छ नै भन्नुपर्ने हो, तर हाई पोसिबिलिटी हेर्दाखेरि चाहिँ अलिक कमै देख्छु प्रोबेबिलिटी चाहिँ। अनि अर्को चाहिँ फेरि फिक्सर पनि 3 फिक्सर अब गाह्रै छ, अनि त्यति सजिलो छैन। 4-5वटा फिक्सरसम्म गेमिङ 12-13 सम्म अलिक गाह्रै छ। 12.5 लाई रिस्क लिएर राखिराख्नु भन्दा होइन, त्यो चाहिँ मस्ट एभोइड नै हुन्छ। लाइक रोनाल्डो चाहिँ बेच्नै पर्ने जस्तो लाग्छ। अब आफ्नो टिममा अरू कोही इन्जर्ड प्लेयर छैनन् भने चाहिँ, फ्री ट्रान्सफर जस्तो छ भने चाहिँ
रोनाल्डो चाहिँ बेच्यो भने अलिक बढी फाइदा हुन सक्छ जस्तो लाग्छ। ओनरसिप पनि एकदम हत्तै घटिरहेछ 0.6 ले घटिसक्यो एक दिन घट्दैछ बिस्तारै फिक्सर इम्प्रुभ भएपछि फेरि बढ्छ अर्को छ बेन्डामा त्यो पनि फिक्सर वाइज मैले ओनरसिप वाइज चाहिँ मैले हटाउनु खोजेँ हो। फिक्सर वाइज पनि टटनहम एकदम राम्रो डिफेन्सिभ चाहिँ छैन अहिलेको करेन्टली। अब जस्ट एसिस्ट वा 1 गोलसम्म चाहिँ आउन सक्छ यसको पनि, तर अब अरूको बेटर फिक्सर भएको कारणले चाहिँ बेन्डामालाई हटाउन सकिन्छ, किनभने लास्ट फ्यु गेम्सदेखि गेम उसको इन गेम चाहिँ एकदम राम्रो हुन्छ, तर फ्यान्टेसी वाइज चाहिँ पोइन्ट त्यही अनुसारको आइरहेको हुँदैन। मेरो टिममा पनि छँदैछ, मैले पनि सोचिरहेको छु के गर्ने। मेरो टिममा पनि छ भन्न चाहिँ। ठिक छ। अर्को छ जोटा चाहिँ अब त्यही हो, डिएगो जोटाको चाहिँ लिभरपुलको फ्रन्ट थ्री नै एक फर्स्ट त मिनेट्स भयो, किनभने स्टार्ट गर्छ गर्दैन ग्यारेन्टी छैन। फर्मिनो फर्ममा आएछ, साला र माने त ड्रप गर्दैन नै जस्तो लाग्छ अभियसली। अनि त्यही गरी स्टार्ट गरिहाल्यो भने पनि 60-70 मिनट्समै सब गर्ने चान्सेस छ। अनि प्लस फिक्सर म्यान्यूसँग छ, अनि त्यो भएको बेसिसमा त अब एभोइड गरेकै बेस्ट हुन्छ। अर्को छ एकदम रेगुलर किनभने अब हिजो एसिस्ट चाहिँ गरे रोनाल्डोलाई, तर अब एटलान्टासँग खेल्नु र लिभरपुलसँग खेल्नुमा एकदम फरक धेरै डिफरेन्स छ। अनि त्यही हो, क्लिन सिट त म देख्दिनँ खासमा, त्यही भएर निल भइदियो भने चाहिँ मात्रै हो। अब त्यही भएर ओनरसिप भाइ भएको कारणले एभोइड गर्नुपर्ने। अब समरीमा जाउँ। हाम्रो 3-4-3 फर्मेसनमा यो प्लेयरहरू छ। गेम 9 मा एन्जलको पिक, हामीसँग छ न्युमेरो बक्स। जो जसले रेगुलरली हेरिरहनु भएको छ होइन, उहाँलाई त थाहा छ नै होला। हामीले प्रत्येक 5 एपिसोडको हाम्रो गेस्टबाट जे नम्बर पिक भएको छ त्यो चाहिँ हामीलाई फेसबुक पेज थ्रु मेसेज गर्नुभयो भने चाहिँ त्यो 5वटा मिलाउने मध्येबाट पनि अब जतिजना हुन्छ उहाँबाट लकी ड्र गरेर चाहिँ हामीले सर्टेन क्यास एमाउन्ट गिफ्ट ह्याम्पर दिइरहेछौँ होइन। एकजनाले त पाइसक्नु भयो, तपाईँहरूको पनि चान्स छ, मेसेज गर्नु होला होइन। अब एन्जलले चाहिँ यो गेम विकमा चाहिँ यो एपिसोडको लागि चाहिँ कति नम्बर पिक गरेछ भाइ त? 9 चाहिँ किन हो? केही छ रिजन? होइन, यतिकै गेम विक 9 भएर 9। त्यही त, यो कोइन्सिडेन्ट हो कि यसमा अरू कुनै केही छ? अब खासमा अब चेल्सीको फ्यान भएर पनि, अनि अब नम्बर 9 को प्लेयरहरू खासै कर्सै छ जस्तो छ एउटा खासमा। अनि प्रायः जस्तो चेल्सीको लागि नम्बर 9 सर्ट भनेको अनलकी जस्तो छ होइन। एटलिस्ट यहाँ चाहिँ नम्बर 9 को चाहिँ लकी होस् भनेर। त्यो त अलिकति एब्राहमले गर्छ कि जस्तो त गरेको थियो, तर फेरि पनि एमी एब्राहम मलाई एकदम मनपर्ने फरवर्ड हो होइन। अनि त्यस चेल्सीको उसमा उसले नराम्रो खेलेर निस्क्या होइन जस्तो लाग्छ फर्ममा नभएर पनि। अब म्यानेजर चेन्ज भएपछि उसको हेर्ने इन्साइट पनि फरक हुन्छ। ल्याम्पार्ड हुँदाखेरि चेल्सीले बेच्दैन थियो अभियसली, कस्टको मान्छेलाई बेच्दै राखिराख्नु पर्यो चेन्ज गरेको। अनि अर्डर पनि लाइक मोड के हो भन्दैछ त के हो? त्यही हो नि। अब चेल्सीको धेरै फरवर्डहरूले नराम्रै गरेको भन्दिनँ, तर एक्सपेक्टेसन अनुसार खासै छैन, अनि एकदम क्लिक गरेको छैन, टपमा छैन। अनि सायदै कसैले 20 गोल्स अ सिजन हानिरह होला नम्बर 9 को प्लेयरहरू। त्यही त, यो जस्ट लुकाको त लिएर आएको छ, केही गरोस्, म पनि अब त्यही सोचिरहेको छ। तर मेन चाहिँ त्यही हो, अब चेल्सीको लागि अनलकी, यो चाहिँ यहाँ नम्बर 9 चाहिँ लकी होस् भनेर चुज गरे।
अब यो सँगसँगै हामीसँग छ फ्री लिग हाम्रो एफपिएल एमएनकै फ्री लिगको लागि चाहिँ म्याक्सिमम् 7,000 कति छ के अरे हाम्रो यो ग्रुपमा चाहिँ होइन। अब यसमध्ये पनि हामीले प्रत्येक मन्थ चाहिँ म्यानेजर अफ द मन्थ भनेर प्राइज दिइरहेछौँ। यसपालिको लागि चाहिँ अब अहिलेसम्म चाहिँ लाइट एफसी भनेर टाइड यागामी भन्नेले चाहिँ वानमै बसिरहनु भएको छ। सायद उहाँ योभन्दा अगाडिको गेमिङमा चाहिँ थर्डमा हुनुहुन्थ्यो जस्तो लागेको छ मलाई चाहिँ। उहाँको पनि 86 लिएर छ के अरे। के छ टिम हेर्दाखेरि के भन्छ त? त्यसमा भन्नुपर्ने खासै एकदम स्टडी गरेको छैन टिम चाहिँ। अनि त्यो साइडमा छ मार्टिनेज किपर, चिलवेल, वाइट, आर्नोल्ड। टिम त स्ट्रङ नै छ होइन, खासै चेन्ज गर्नुपर्ने त केही देखेको छैन। मेन सन डिफरेन्सियल भएर पनि हुनसक्छ। सनले लास्ट 2 गेममा राम्रो गरे। अनि केन र सन डिफरेन्सियल भएपछि लास्ट गेमिङ त एकदम राम्रो पोइन्ट राख्यो। अनि बेन्टेकेले पनि राम्रै गरेको थियो। ठिकै छ जोस्। अब 2टा गेम बाइक छ के अरे अक्टोबरको लागि। उहाँलाई बेस्ट अफ लक। अरू के भन्ने होइन। अलिकति बेस्ट प्रोबेबिलिटी हायर भएको प्लेयरहरू पोइन्ट्सको ल्यायो भने चाहिँ 1-2 ट्रान्सफर गरेर चान्सेस एकदम छ। ठिक छ। अब यो चाहिँ हामीले यसको प्राइज एमाउन्ट चाहिँ हाम्रो इन्डिरा डायमन्डले स्पोन्सर गरेको छ होइन। इन्डिरा डायमन्डलाई थ्याङ्क यू फेरि पनि। यो सँगसँगै अर्को छ हाम्रो सेक्सन टिम ब्याटल इनसाइड। अब हामी दुवैजना क्याप्चर ब्याटर्सको होइन एफपिएल एमएनमा। त्यसमा चाहिँ जस्तो 3वटा क्वेसन छ। एन्जलले अब एन्सर दिँदै जाउँ है त। फिल्ड अनएक्सपेक्टेड प्लेइङ 11 कसले चाहिँ गर्छ जस्तो लाग्छ त क्याप्टन ब्याटर्समा? मेरो रेकर्ड के अरे यसमा हेर्नु पर्यो। खासै मैले एकदमै डिटेलमा चाहिँ फलो गरे चाहिँ छैन है। अनि सबै इच एन्ड एभ्री वानको टिम मैले विकली बेसिसमा हेरिरहेको छैन। तर यसो सबजना बुझ्दाखेरि चाहिँ अब के अरे अनएक्सपेक्टेड मिनेश श्रेष्ठ भन्ने नाम चाहिँ अब अगाडि आउँछ। अब अनएक्सपेक्टेड प्लेयरहरू राखेर भन्ने टाइपको। तर अब एभ्री टाइम क्लिक गर्छ भन्ने हुँदैन। कहिलेकाहीँ मिलिदिन्छ, कहिलेकाहीँ ज्याकपट पर्दिन्छ, कहिलेकाहीँ अब मिल्दैन। प्रायः मोस्टली मिल्दैन। अनि त्यो भएको कारणले म चाहिँ खासै अनएक्सपेक्टेड प्लेयर्सहरू राख्ने साइडतिर जान्न पर्छ। 1-2 जना मात्रै। तर मोस्टली चाहिँ अब मेरो टिममा खासै एक्सपेक्टेडै हुन्छ। सरप्राइजिङ खासै हुँदैन। यता मिनेसले चाहिँ अलिक डिफ्रेन्ट खालको प्लेयरहरू सेलेक्ट गरेर हुन्छ। कहिले खतरा पोइन्ट पनि ल्याइदिन्छ, कहिले चाहिँ एकदम बटममा पनि बस्छ होइन। त्यो भएर चाहिँ त्यही हो। त्यस्तै अर्को छ हाइएस्ट एफपिएल पोइन्ट सौरभको कुरा गर्दै फेरि। हजुर, सौरभको टिम मैले हेरेँ। पहिलादेखि नै जस्ट राम्रो भइरहेछ। स्कोरहरू राम्रो आइरहेछ। त्यता हाम्रो क्याप्टन ब्याटर्समा टपमै छ क्या सौरभ। त्यसपछि तिमी छ। मेरो त एकदम हाइएस्ट स्कोर कहिले आउँदैन। कुनै विकली पोइन्ट जित्ने भनेको एकदम हाइली अनलाइकली नै हो। त्यही त है। मैले देखिरहेको थिएँ किपरमा तिमी हामीले जस्ट हाम्रो एउटा एफएल एमएनमा एउटा फर्मेट छ होइन। त्यसमा चाहिँ अब एन्जललाई किपर राखिरहेको छ हामीले। प्रारम्भ र एन्जल प्रायः राम्रै पोइन्ट आइरहेको हुन्छ। तर पनि विकली खासै एन्जलले चाहिँ जितिरहेको चाहिँ देख्दिनँ म। टपमा हुन्न म, तर सेकेन्ड थर्ड फोर्थ चाहिँ भइरहेको हुन्छ जहिले। तर अब लङ टर्म बेसिसमा चाहिँ अब कहिलेकाहीँ सधैँ अब भने जस्तो कहाँ हुन्छ होइन। भर्खर त स्टार्ट हुँदैछ। भर्खर त 8 हप्ताको अझ 30 विक्स बाँकी नै छ है। अर्को छ टेक ट्रान्सफर हिट। कसलाई चाहिँ सजेस्ट गर्छ त? यो भिक त म सबैलाई गर्छु होला। जसको लुक म आफैलाई सजेस्ट गर्छु। मेरो आफै ट्रान्सफर हिट लिनुपर्ने बेला जस्तो छ। रोनाल्डो हुनेलाई चाहिँ यो विक ल -4 नै म -4 -8 गरिहाल्नु भन्दिनँ। इफ अरू इन्जुरीहरू क्राइसिस छैन भने चाहिँ म चाहिँ खासमा अहिलेसम्म मैले एकचोटि ट्रान्सफर हिट लिएको छैन यो सिजन है। खासमा हिट्स लिने ठ्याक्कै लिनै नमान्ने मान्छे हो खासमा।
तर अब एकदम इन्जरी नै छ, अब 0 पोइन्ट्स नै आउँछ अनि कसैलाई नबेचिकन अर्को प्लेयर ल्याउनै मिल्दैन भने चाहिँ हिट्स लिनुपर्ने हो जस्तो लाग्छ म खासमा। एकदम रिस्क फ्री नै भएर खेल्छु खासमा। अनि तर अब योचोटि लुकाकु छ, अब साका इन्जर्ड होला जस्तो छ, धेरैजनाको छ। अनि कसैको अब अलिक डिफिकल्ट फिक्चर भएको प्लेयरहरू छ भने चाहिँ हिट्स लिन -4 सम्म लिन प्रब्लम नहुने धेरैको हिट्स हुन्छ योचोटि। योचोटि -4 नहुने एकदम कमै होला, धेरैको हुन्छ यो विक। त्यही त फेरि हाम्रो यो अब टिम ब्याटलको लागि पनि यसपालि त हाम्रो छैन होइन, त्यसले गर्दा नि नेगेटिभ हिट गर्दा पनि केही फरक पर्दैन जस्तो लाग्छ मलाई पनि। नपर्ला, तर जहिले पनि हिट्स दिँदाखेरि चाहिँ म के गर्छु भने के सोचेर चाहिँ लिनु भने 1 हप्ताको लागि मात्र होइन, जो प्लेयर लिएर आइन्छ नि उसले यही हप्तामा पोइन्ट ल्याउनै पर्छ नत्र मेरो हिट खेर गयो भन्न चाहिँ त्यसरी चाहिँ नसोच्नु। तर अब 4-5 हप्ताको बेसिसमा चाहिँ -4 लाई कभर गर्ने टाइपको त्यही प्लेयरले ल्याइदियो भने चाहिँ अनि अब हिटको पोइन्ट्स कभर भयो नि त त्यो हिसाबले। ठिक छ, यो चाहिँ सजेसन भयो। यो सँगसँगै हाम्रो रेगुलर फर्मेटको लाइभ चाहिँ यही टुङ्गेको छ। कतिको अघि भन्न त भनिहालेँ, कति टाइम खासै दिन सकिरहेको छैन होइन, तैपनि फ्यान्टासीको चाहिँ राम्रै ऱ्याङ्कमा छौ। त्यो लक्की हो कि या हुन्छ नि, तिम्रो त फुटबलै स्टडी गरिरहेको भएर त्यो अटोमेटिकली थाहा भइराख्ने हो कि हामी त अब अलिक फलो गरिराख्नुपर्छ, यताउता हेरिराख्नुपर्छ होइन न्युजहरू। अब तिम्रो त त्यो सर्कलै त्यस्तै छ नि, साउथ एन्टरमै बस्ने भयो। सर्कलले होइन, खासमा अहिले साउथ एन्टरमा छुइनँ, म अर्को सिटीमा मुभ भएको छु। अनि के अरे अब यहाँ पढ्न आएकोले होइन, किनभने लास्ट इयर त नि म काइन्ड अफ यस्तै नै थिएँ। अनि मेन चाहिँ यो फ्यान्टासी जस्तो रिलेटेड कुराहरूमा धेरै इन्भेस्ट गरेर होला, लाइक पैसा होइन टाइम चाहिँ। अनि अब इन्जुरिड अपडेट्सहरू हेऱ्यो, प्रिमियर लिग वेबसाइटहरू हेऱ्यो, अनि त्यो सबै जस्तो हुन्छ नि न्युजहरू कभर गर्यो हिसाबले कारणले चाहिँ अब अपडेट भइन्छ नि त, त्यो भएपछि पनि हो। अनि मेन चाहिँ अब यति वर्ष भयो, अब आइडिया पनि हुन्छ नि त अलिकति जति वर्ष कति भएपछि कति कुरा पढ्नुमा हेर्नु पनि पर्दैन जस्तो लाग्छ, अब आफै पनि अलिअलि सिकिन्छ, त्यो भएर पनि हो कि त्यो बाइक चलाउँदा प्लेयर हो पनि भन्दिनँ म है, एकदम एभरेजमै काउन्ट गर्छु आफूलाई, एभरेजै छु पनि। अनि एकदम मेरो बेस्ट फिनिस पनि एकदम राम्रो पनि भएको छैन, तर जस पर्सनली मेरो लागि ठिक छ। अब एकदम टपमा चाहिँ अब अहिलेसम्म पुगेको छैन, मेरो पनि के लाइभमा आइदियो, खुसी लाग्यो। एकजना अलि हामी इन्फर्मल कुरा अलिक बढी हुन्थ्यो होइन च्याटमा यताउता। अब यसरी लाइभ नै चाहिँ अब दुईजनाको फर्स्ट टाइम हो होइन, पर्सनली फर्स्ट टाइमै लाइभ हो। कस्तो फिल गर्यो त? हामी चाहिँ यस्तो हो, यो अघिल्लो सिजन पनि गरेको थियो होइन, अघिल्लो सिजन चाहिँ कक्षा प्रो केसिएफएल थियो होइन, 120 जना थियो। अब यो सिजन चाहिँ 180 जना भएको छ होइन, क्लोज ग्रुपमा चाहिँ। पब्लिकमा त फ्री लिगमा त धेरै नै हुनुहुन्छ। अनि अलिकति यो चाहिँ फ्यान्टासी कम्युनिटी चाहिँ अलिकति डेभलप गरौँ, आफूले कसरी सकिन्छ भन्ने हिसाबले जे जानेछ त्यो हिसाबले होइन। अनि हामीले चाहिँ नर्मल्ली फ्यान्टासी खेलेर गर्ने त छँदैछ, अनि हामीले चाहिँ आफ्नो भित्र पनि एउटा ग्रुप बनाएर टिम बनाएर गर्दाखेरि अझै नेटवर्क फैलाउन सजिलो हुन्छ कि भन्ने एउटा प्लेटफर्म बनायो। सँगसँगै यो लाइभ चाहिँ किन गरेको भने नेपालमा यस्तो पनि हुन्छ है, यति छ, किनभने त अब मार्केटमा हो हल्ला नगरिकन थाहा हुँदैन नि त होइन। त्यो हिसाबले चाहिँ फ्यान्टासी कम्युनिटी चाहिँ यस्तोसम्म भइसक्यो है भनेर अलिकति पब्लिकली जान खोजिरहेको हो होइन। अब यसमा चाहिँ केही सजेसन अब के छ होइन, कस्तो लागिरहेछ यसो इन्डिङमा? सजेसन दिने फेजमा म पुगिसकेको छु जस्तो लाग्दैन, किनभने म पनि नयाँ हो होइन यसमा। अनि तर जस ओभरअल्ली जस हुन्छ नि सबैजना हामीले एकअर्कालाई चिन्ने मौका पाउँछौँ यहाँनिर एकअर्कालाई। अब मैले कसैलाई चिनेकै थिइनँ पहिला, अनि अब लाइभमा सबजना आयौँ भने त्यही हो, हुन्छ नि अब थट्सहरू एक्सचेन्ज हुन्छ होइन, मान्छेहरू चिनिन्छ अनि अब फैलिहाल्छ। अभियसली बिस्तारै टाइम लाग्छ, बिस्तारै फैलिँदै गइहाल्छ। अनि त्यस्तो एउटा राम्रो इनिसिएटिभ चाहिँ हो यो एकदमै। थ्याङ्क यू त्यसको लागि होइन एन्जललाई। अब
फेरि अरू कुनै टाइममा मसँग या कोही हाम्रो अर्को होस्ट होइन सँग फेरि जोडिनुपर्छ, किनभने मैले कति कुराहरू एन्जलको नसोधेको कुराहरू उनीहरूलाई जिज्ञासा भएको हुनसक्छ होइन। अर्कोचोटि फेरि त्यो अब एन्जलबाट हामी थाहा पाउँछौँ। आजको लागि चाहिँ मैले पनि धेरै मान्छेबाट थाहा पाउनु पर्ने छ होइन। म पनि नेक्स्ट टाइम फलो गर्छु, हेर्छु। ठिकै छ, युट्युबमा भइहाल्छ होइन, हेर्दै गर्नु ल। थ्याङ्क यू, टाइम दियो एन्जल है, फेरि भेटौँला। अहिलेको लागि चाहिँ हजुरलाई पनि थ्याङ्क यू एकदमै इन्भाइट गरेकोमा। अनि केही छैन, अब भेट्दै गइन्छ सबजनालाई। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो एन्जल पौडेल, हाल चाहिँ साउथहम्पटन युकेमा बस्दै हुनुहुन्छ, फुटबललाई स्टडी गर्दै हुनुहुन्छ। त्यसले गर्दा पनि हामीलाई कति कुराहरू थाहा पाउन आजको यो एपिसोडले अलिकति सजिलो भयो होला, जिज्ञासाहरू मेट्यो पनि होला, कति चिजहरू यस्तो हुँदो रहेछ भन्ने कुराहरू थाहा पाएँ होला होइन। मैले कति कुराहरू छुटाएको पनि हुनसक्छ होइन, युट्युबमा कमेन्ट राख्नु होला फेरि पनि होइन, उहाँलाई बोलाएर हामी फेरि जोड्न सक्छौँ। त्यति भन्दै सबैको दसैँ राम्रै भयो होला, मेरो पनि एज युजल अब ठिकै भयो भनौँ होइन। दसैँ सक्यो, फ्यान्टासी पनि फेरि सुरु भयो। दसैँको टाइममा अलिकति थिएन होइन, इन्टरनेसनल ब्रेक थियो, अब फेरि सुरु हुँदैछ। फ्यान्टासीमा फेरि दसैँले खुसी लिएर आएको जस्तै फ्यान्टासीमा पनि सबै म्यानेजरको मुहारमा खुसी ल्याओस् भन्ने म चाहन्छु। यो सँगसँगै आजको एपिसोड यही टुङ्ग्याउँछु। मलाई बिदा दिनुहोस्। नमस्ते।